झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन काँडाकी फूलको 13औं निबन्ध रहेको छ, भूत प्रेत भगवान र विश्वास। भूत प्रेत भगवान र विश्वास। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिए पनि ममा अझै बाल अबोधपन सकिएको थिएन। चेतनाका अंकुरहरू अलि टुसाउन थाले पनि ती पूर्ण वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यति बेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो, त्यहीबाट बोकेर आमाहरूले ल्याउँथे पानी। म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थे। कहिलेकाहीँ आमाले माया गरेर अलिकति सफा पानी खेल्न दिन्थिन्। पानी पाएर खुसीले सानो चुल्लो बनाउँथे। बाँसका मसिना सिन्का गाडेर फालेका प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलि पर घिस्रिँदै बारीका कान्लामा पुगेर कचिया दुईटा खुट्टाले समातेर टुप्पाले खोतलेर ससाना चार कुना भएका खोपाहरू बनाउँथे। मैलो फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यही खोपामा राख्थे। पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेको हुँदैनथ्यो, सुरक्षित हुन्थ्यो र भोलिपल्ट पनि आनन्दले खेल्थे। मैले त्यही कचियाको टुप्पाले भुइँ खनेर डन्डी बियो खेल्ने दुलो बनाउँथे। त्यसले रेटेर डन्डी बियो बनाएर बसी बियोलाई उफारेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थे एक्लै डन्डी बियो। गुच्चा र खोपी पनि खुट्टाले नै हानेर खेल्थे। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईको हात पनि क्रियाशील हुन्छ, खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भने कल्पना गर्नुहोस् सम्भव छ कि छैन। मलाई याद छ यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दैछ, यो कलियुगमा के देख्नु पर्यो। यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दैछ, यो कलियुगमा के देख्नु परेको भन्दै हाम्रो घरको बाटो खरको भारी बोकेर उकालो लाग्थे। हो, मैले बच्चापनमै गोठ बनाउने, खोपा बनाउने, गुच्चा, डन्डी बियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्र खेल्नुपर्छ भन्ने मान्यता बोकेकाहरूको मानसिकता विरुद्ध पाइलाहरू चालिसकेकी थिए। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन, तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ त्यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका पर्खालहरू भत्किएर नवीन कालका समताका मान्यता आफै निर्माण हुन जान्छन्। देख्नेहरूमध्ये कोही खरका भारी बिसाएर मैले खेलेको रमिता हेर्थे, कसैले त मुख च गर्दै कठै गरी साथी कोही नभए पनि खेलिरहँदी रहेछ भन्थे। खर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरियाको हुन्, अहिले मलाई याद छैन, तर उनीहरूले भारी बिसाएर वा भारीसँगै निकै बेर ठिङ्ग उभिएर हेर्ने वस्तु मै थिएँ। निकै बेर उभिएर एकटकले हेरिसकेपछि च गर्दै अघिल्लो जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बाल मन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए, जुन कथामा राजाका 3वटी रानी मध्ये माइली रानीलाई कुलामा काटेर भोग दिएपछि त्यस देशमा सहकाल लागेको थियो। काटिएकी रानी हरियो चरो भएर भुर्र उडेकी थिइन्। ती पात्राले बाल मन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्रहरूले एक छत्र प्रभाव जमाएका छन्, जसले जन्मजन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ। जुन भ्रम जन्मजन्मान्तरको हो। एक जन्मका पापहरू, कुकर्मका फलहरू अर्को जन्ममा दिन्छन् भगवानले भन्ने मान्छेको परम्परागत विश्वास छ र म पनि त्यही विश्वासको पर्खालभित्रकी मान्छे, जसलाई भत्काउन एकैचोटि असम्भव थियो। तर मलाई कहिलेकाहीँ भगवान भन्ने वस्तुसँग साह्रै रिस उठ्थ्यो, किनभने मैले भगवानलाई
आपद विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिले मेरा सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएन। त्यसैले मैले आफैले भगवान मानेर विभिन्न खालका झारपातका फुलहरू र माटाले पूजेका भगवान अर्थात् ढुङ्गाहरूलाई धेरै पटक फालिदिएकी छु र कान्लामा भित्ता खोपेर बनाएको भगवानको मन्दिरलाई धेरै पटक भत्काएकी छु। भाइ बहिनीहरू भएका बेला उनीहरूसँगै खेल्थेँ म, उनीहरू नभएका बेला म एक्लै पढ्थेँ। उनीहरू ठुला मान्छे हुन भन्दै स्कुल जान्थे। म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई पनि स्कुल जान मन लाग्थ्यो। तर मसँग स्कुलसम्म पुग्ने कुनै बरगद खुट्टामा थिएन। म घिस्रिएरै परसम्म कहिल्यै पुगिन, अर्थात् स्कुलमा कहिल्यै पुग्न सकेन। भगवानले यस्तै बनाएको थियो मलाई। सबै देख्ने मान्छेहरू यसै भन्थे, त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरह्यो मनमा। मैले भगवानका कथाहरू, राम कृष्ण शिव पार्वती दुर्गा राक्षसका कथाहरू, रावण हिरण्यकशिपु कंस शुम्भ निशुम्भहरूका बारेमा पनि आफूभन्दा ठुला मान्छेका मुखबाट सुनेकी थिएँ। ती कथाका पात्रहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएका थिए। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरा सामु उपस्थित भएर लोभलाग्दो वरदान दिउन् भन्ने लाग्थ्यो। हो, म प्रहलाद जस्तै भगवानको भक्त बन्न चाहन्थेँ, या त बालक ध्रुव जस्तै भगवानको प्रिय बन्न चाहन्थेँ। त्यसैले म एक्लै घर कुरुवा बसेको समयमा ढुङ्गा मिलाई फुटाएर तीन चोसे भएपछि दुबाको लामो लहरो एउटा चुसोमा माला लगाइदिन्थे। अँगारसँग कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर कान्लाको भित्तामा सिन्काले या पचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यही हुन्थ्यो। त्यही मन्दिर र भगवानलाई माटो झारपातका फुलहरूले पूजा गरेर ढोगेर रुन्थे। भगवान मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन विलाप गर्थे। तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलौना सुन्यो, न त शाश्वत भगवान सामु उपस्थित भयो। अनि म भक्त ध्रुव जस्तो कहिले बन्न सकिन, न त प्रहलाद जस्तो बन्न नै सकेँ। सायद मैले उनीहरूले जस्तो ढुङ्गाको मूर्तिलाई भक्तिभाव विश्वास आस्था राख्नु बाल अबोधपन नै थियो। उनीहरूले जस्तो एकहोरो विश्वास राखे पनि त्यो साक्षात भगवान प्रकट भएर कहिल्यै मनोवाञ्छित फल दिएन। अहिले बुझ्दा पो के दियोस् फल, यसको अस्तित्व भए पो दियोस् त फल। तर पनि ती मान्छेले भगवान भनेका पात्रहरूले कोमल बाल मन मस्तिष्कमा गहिरो यस्तो छाप छाडिदिए कि जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण हिरण्यकशिपु शुम्भ निशुम्भ जस्ता पात्रहरूले मानसपटलभरि एक खालको सन्तास भरिदिएका थिए। साँच्चै म त्यति बेला घरभित्र पस्न डराउँथेँ। उहिलेको घर दुम्सीको दुलो जस्तो अँध्यारो हुन्थ्यो। हाम्रो घर पनि कहाँ ठुलो थियो र खरको छानो ढुङ्गा माटाले बनेको, भुइँमा ल्याप परेको, अगाडितिर एउटा ढोका राखिएको र सानो दलान तल्लोपट्टि एउटा चम्कीको थियो। टाढमा एउटा झ्याल भएको घर थियो। आमाले कहिलेकाहीँ पानी परेका बेला हामी केटाकेटीलाई टाढमा लगेर राख्थिन्। हाम्रो घरको टाढ ठ्याक्कै दुम्सीको दुलोभन्दा फरक थिएन। केटाकेटीको जात नहो त्यो अँध्यारो टाढमा बस्न के मान्थ्यो र टाढ मुनि कति पनि गतिलो उज्यालो भएको घर थिएन। म बाहिरबाट हेर्दा भूत निस्कियो भने मेरी भाषै के गर्नु, मनमा यस्तै सन्तास भरिएको हुन्थ्यो। त्यसैले पानी भएर घरभित्र पसिहाले पनि डरले आत्तिएर बाहिर निस्कन्थे र दैलो लाइहाल्थे। हाम्रा संस्कार र संस्कृतिमा कति नराम्रा कुराहरू छन् भने मरेका मान्छेहरू सजीव बनेर आउँछन् अनि उनीहरूको कुममा आँखा हुन्छन्, पीडितमा दारा हुन्छन्, पिठ्यौँ खोक्रो हुन्छ, टाउको हुँदैन र खुट्टा पछाडिपट्टि फर्केको रूपमा आउँछन्। मलाई आफूभन्दा ठुलाहरूले यस्तै खालका सन्तास जन्ने कुरा दिएका थिए। एक्लै हुँदा लाग्थ्यो कतै हजुरआमा त्यस्तै भूत बनेर आउँदिनन्।
यही त्रासले मनमा सताइरहन्थ्यो। कहिलेकाहीँ त म घर पर पुगेर खेल्थेँ। यसो गर्दा मैले घरबाट निस्कने भूतको त सामना गर्नु पर्दैनथ्यो। म राक्षस र भूतमा केही फरक पाउँदिनथेँ। त्यसैले मलाई भेटे एकै गाँसमा नेल्थे। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ। नभए म घर पर पुगेर खेल्ने थिइनँ होला। आमाका थोत्रा फाटेका पछ्यौराले ढाकेर खाटमुनि लुक्ने थिइनँ होला। राक्षसले खाने डरले धेरै पटक खाटमुनि छिरेर बसेकी छु। यी आपतका क्षणहरूमा मैले भगवानलाई धेरै पटक मनमनै पुकारेर रोएकी छु। ती आपतका क्षणहरूमा मैले भगवानलाई धेरै पटक मनमनै पुकारेर रोएकी छु। साँच्चै बाल्यकालको त्यो एक्लोपनालाई साथ दिने शून्यताभन्दा अर्को चिज थियो भने आफैले स्थापना गरेको ढुङ्गाको भगवान। म त्यही बाल्यकालका स्मृतिहरूलाई कोट्याइरहेछु, जसलाई मैले भोगेँ र सहज रूपमा अनुभूति गरेँ। मान्छेका अनुभूतिहरू अनौठा अनौठा खालका हुन्छन्। मैले बनाएका ढुङ्गाका भगवानहरूले कुनै प्रतिक्रिया नदिएपछि आक्रोशित हुन्थेँ, क्रोधित हुन्थेँ। यो भगवानले मलाई बालक ध्रुवलाई जस्तो, प्रहलादलाई जस्तो माया किन गर्दैन? यो भगवान पनि मान्छेमा किन भेद गर्छ? यस्ता प्रश्नहरू गरिरह्यो। मेरो मनले भगवानसँग एक किसिमको अविश्वास पोखिरह्यो। मैले भगवानलाई पटक पटक फालिदिँदा पनि मलाई केही नगरेकाले मैले मनमा भएको भगवानप्रतिको आस्था, विश्वास पनि बिस्तारै अनास्था र अविश्वासमा परिणत हुँदै गएको हो। त्यति बेला मेरो स्वभाव अनौठो खालको थियो। त्यो भगवान बनाएको ढुङ्गा एकछिन रिसले फाले पनि फेरि नानी बनाउन टिपेर ल्याएर थाङ्नाहरूमा बेरेर त्यसलाई ओछ्यान बनाएर सुताउँथेँ। यस्ता नानीहरू बोतलका वा ढुङ्गाका बनाउँथेँ। थोत्रा थाङ्नाका पनि टाउकी नानीहरू बनाउँथेँ। ती नानीहरू मान्छे जस्तै खाना खाउन् भन्ने म चाहन्थेँ। तर त्यो निर्जीव वस्तुमा मान्छेमा जस्तो क्रिया प्रतिक्रिया हुँदैन। मैले त्यो चाहना गर्नु पनि स्वाभाविकै हो, किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै हुन् भन्ने चाहना हुन्छ। किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै हुन् भन्ने चाहना हुन्छ। मैले बनाएका नानीहरूले मलाई आमा भनेर बोलाइदिउन् भन्ने चाहना गर्थेँ। म मान्छेकै जस्तो दिशा पिसाब ओछ्यानमा गरून् भन्ने चाहना गर्थेँ, किनभने मान्छेका बच्चाहरूले यसो गरेकी देखेकी थिएँ। तर मेरा नानीहरूले कहिले यसो गरेनन्। उनीहरू त निर्जीव बोतल, ढुङ्गा र थाङ्नाका थिए। विकसित देशमा जन्मिएकी भए मसँग रुने र हाँस्ने यान्त्रिक गुडियाहरू खेलाउन पाउँथे होला। म अल्पविकसित देशमा जन्मिएकी थिएँ। त्यसमाथि मसँग जोडिएको शारीरिक दुर्बलतालाई मान्छेले हरेक क्रियाकलापलाई त्यससँग जोडेर हेर्थे र पनि मैले उनीहरूको सोच र चिन्तनलाई व्यवस्था गर्दै निर्धक्क खेलेँ र निर्धक्क सिसाका बोतल, ढुङ्गा र थाङ्नाका टाउके नानीहरूसँग मैले खेलेको देख्दा यो लाठीको खेल यस्तै हुन्छ, हेर नानी सुताएकी भन्थे मान्छेहरू। त्यही ठाउँमा अरू बच्चाहरूले खेल्दा सामान्य मानिन्थ्यो, तर म प्रति त्यो दृष्टिकोण राखिएन। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालापन साँच्चै सुन्दर थियो। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालापन साँच्चै सुन्दर थियो। जसलाई मैले भोगेँ। धन्यवाद।